वैकल्पिक ऊर्जा परम्परागत एवं प्रचलित ऊर्जाको विकल्पमा आउने ऊर्जालाई के भनिन्छ? वैकल्पिक ऊर्जा भनिन्छ। वैकल्पिक ऊर्जा अन्तर्गत के पर्दछन्? गोबर ग्यास, सौर्य ऊर्जा, जलविद्युत, वायु ऊर्जा आदि। वैकल्पिक ऊर्जा कस्ता किसिमका ऊर्जा हुन्? नवीकरणीय ऊर्जा हुन्। नेपालमा वैकल्पिक ऊर्जाको मुख्य स्रोत केलाई मानिन्छ? जल स्रोत। सौर्य ऊर्जाको प्रयोग गरी प्रदूषित पानीलाई शुद्धिकरण गर्ने विधिलाई के भनिन्छ? सोलार वाटर डिस्टिफेक्सन भनिन्छ। आइएसओ 22,000 खाद्य सुरक्षासँग सम्बन्धित छ भने आइएसओ 50,001 केसँग सम्बन्धित छ? ऊर्जा व्यवस्थापन। ऊर्जाका स्रोतलाई कति भागमा विभाजन गरिन्छ? 3 भागमा, परम्परागत, व्यापारिक र नवीकरण। त्यसैगरी परम्परागत ऊर्जा अन्तर्गत के पर्दछन्? दाउरा, कृषिजन्य अवशेष, गोइठा आदि। व्यापारिक ऊर्जा अन्तर्गत के पर्दछन्? कोइला, विद्युत, पेट्रोलियम पदार्थ आदि। नवीकरणीय ऊर्जा अन्तर्गत के पर्दछन् भन्दाखेरि चाहिँ सूर्य, वायु, जल आदि। नेपालमा वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको स्थापना कहिले भएको हो? विक्रमसम्म 2053मा। नेपालमा कुन स्थानमा वायु विद्युत उत्पादन सुरु गरिएको थियो भन्दाखेरि चाहिँ मुस्ताङको कागबेनीमा। त्यसैगरी टुकीमारा केसँग सम्बन्धित छ? घरेलु सौर्य। टुकीमारा चाहिँ घरेलु सौर्य विद्युत प्रणालीसँग छ। वायु शक्तिको प्रयोग गरी विद्युत उत्पादन गर्ने विश्वको पहिलो देश कुन हो? डेनमार्क। नेपालमा गोबर ग्यास प्लान्टका लागि कुन देशले अनुदान सहयोग उपलब्ध गराउँदै आएको छ? जर्मनी। भूतापीय ऊर्जाको स्रोतका लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो? सिन्धुपाल्चोक। कति किलोवाटसम्मका जलविद्युतलाई लघु साना जलविद्युत भनिन्छ? 100 किलोवाट। उच्च स्तरको कोइला कुन हो? एन्थ्रासाइड हो। अलकत्रा केबाट बन्छ? खनिज तेलबाट। पानीको गतिले के घुमाएर बिजुली निकालिन्छ? ट्वाइन। त्यसैगरी पुनः उत्पादन गर्न सकिने खालका ऊर्जाका स्रोतलाई कस्तो स्रोत भनिन्छ? नवीकरणीय ऊर्जा स्रोत। त्यसैगरी पुनः उत्पादन गर्न नसकिने खालका ऊर्जाका स्रोतलाई कस्तो स्रोत भनिन्छ? अनवीकरणीय ऊर्जा स्रोत भनिन्छ। क्रम विकास र वंशाणु स्वास्थ्य, रोग, खोप, पोषण, सरसफाइ सम्बन्धमा अब सुरुवात गरौँ। सुरुमा जाउँ। क्रम विकास साधारणबाट विभिन्न जटिल प्रकारका जीवहरूको उत्पत्ति तथा विकास हुनु नै क्रम विकास भनिन्छ। पृथ्वीमा साधारणबाट जटिल जीवको विकास हुँदै मानवको विकास भएको कुराको व्याख्या यस सिद्धान्तले गर्दछ। क्रम विकासका सिद्धान्तका केही महत्त्वपूर्ण प्रमाणहरू। अवशेषबाट प्राप्त प्रमाण, एभिडेन्स फ्रम फोसिल भन्छ। यो तुलनात्मक शरीर रचनाबाट प्राप्त प्रमाण, एभिडेन्स फ्रम कम्पेरेटिभ मोर्फोलोजी एन्ड एन्थोमोलोजी। भ्रूण सम्बन्धी प्रमाण, एन्थ्रोपोलोजी एभिडेन्स। अवशेषाङ्गबाट प्राप्त प्रमाण, एभिडेन्स फ्रम द भेस्टिगल अर्गन्स। भौगोलिक वितरणबाट प्राप्त प्रमाण, एभिडेन्स फ्रम द जियोग्राफिकल डिस्ट्रिब्युसन अफ अर्गेनिजम्स। 2 वर्ग बीचको जनावरबाट प्राप्त प्रमाण, एभिडेन्स फ्रम कनेक्टिङ लिङ्क एनिमल्स। क्रम विकासका सिद्धान्तहरू। लेमार्कको सिद्धान्त, लेमार्क थ्योरी अफ इन्हेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टरिस्टिक्सको लागि प्रसिद्ध छन्। उनले यो सन् 1801 मा संसारका सामु आफ्ना निम्नलिखित नियमहरू प्रस्तुत गरेका थिए। जीवमाथि वातावरणको प्रभाव, जीवहरूको शरीरको अङ्ग व्यवहारमा ल्याउनु र नल्याउनुमा तिनीहरूको शरीरको रूपरेखा परिवर्तन,
कुनै पनि एक पिँढीका जीवमा आर्जित भएको गुण वा परिवर्तन अर्को पिँढीमा सन्तानमा सर्दै जानु, जस्ता जिराफको घाँटी कर्मिक रूपमा लामो हुँदै जानु। डार्विनको सिद्धान्त, चार्ल्स डार्विनको सिद्धान्त। डार्विनले सन् 1859 मा विकास सम्बन्धी आफ्नो भनाइ प्रस्तुत गरे। डार्विनको सिद्धान्त निम्न भनाइहरूमा नै आधारित छ। उनले जातिको उत्पत्ति, ओरिजिन अफ स्पेसिस भन्ने पुस्तक प्रकाशित गरी जीव विकास सम्बन्धी निम्नलिखित अवधारणाहरू अघि सारे। अत्याधिक सन्तान उत्पादन, ओभर ग्रोथ अफ पपुलेसन, बाँच्नका लागि सङ्घर्ष, स्ट्रगल फर द एक्सटेन्स, परिवृत्ति र वंशज, भेरिटेसन एन्ड हेरिडिटी, प्राकृतिक छनौट, नेचुरल सिलेक्सन भन्छ प्राकृतिक छनौट, नयाँ जातिको उत्पत्ति, ओरिजिन अफ स्पेसिस। डार्विन सम्बन्धी थप केही जानकारी। डार्विनलाई विकासवादी सिद्धान्तका जनक वा पिता मानिन्छ। उनको जन्म सन् 1809 मा बेलायतमा र मृत्यु सन् 1882 मा भएको थियो। सन् 1831 मा डार्विनले जीव विज्ञान सम्बन्धी अध्ययनको लागि 5 वर्षसम्म यात्रा गरेका थिए। उनले यात्रा गरेको जहाजको नाम HMS बिगल थियो। उनले अध्ययन गरेको स्थान गालापागोस टापु थियो। एउटै जातिका जनावरहरू पनि बस्ने ठाउँ र वातावरण अनुसार फरक फरक हुन्छन् भन्ने सम्बन्धमा उनले प्रशान्त महासागरीय टापुहरूमा पिन्च नामका चराहरूमा अध्ययन गरेका थिए। उनले सन् 1858 मा अल्फ्रेड वेलेससँग मिली शोधपत्र प्रकाशित गरेका थिए। सन् 1859 नोभेम्बर 24 मा अल्फ्रेड वेलेससँग मिली उनले ओरिजिन अफ स्पेसिस बाई नेचुरल सिलेक्सन पुस्तक प्रकाशित गरेका थिए। डार्विनको सबैभन्दा बढी चर्चित तथा विवादास्पद पुस्तक फेसेन्ट अफ म्यान हो, जसको उनले मानिसको पुर्खा एफी लङ्गुर बाँदर हो भनी तर्क गरे। उनले यो पुस्तक सन् 1871 मा प्रकाशन गरेका थिए। डार्विनले 20 वर्षसम्म जीव तथा वनस्पतिको अध्ययन र अनुसन्धान गरी प्रतिपादित विकासवादी सिद्धान्तलाई मेन्डल समेतका वैज्ञानिकले परिमार्जन गरी ल्याइएको सिद्धान्तलाई नियो डार्विनिज्म भनिन्छ। डार्विनको क्रम विकासको सिद्धान्तका आलोचनाहरू। प्राकृतिक छनौट भनेको डार्विनको क्रम विकासको सिद्धान्तका आलोचनाहरू। प्राकृतिक छनौट भनेको नयाँ जातिको विकासको कारण मात्र हो, ताकि यो नै पुरै कारण होइन, किनकि आजभोलि उत्परिवर्तन भएर जीवहरूमा विभिन्नता आएको देखिन्छ। व्यक्तिमा वा जीवमा विभिन्नता कसरी आयो भन्ने कुरा डार्विनको सिद्धान्तमा वर्णन गरिएको देखिँदैन। प्राकृतिक छनौटमा यदि उपयोगी भिन्नता मात्र छनौट भएको भए काम नलाग्ने कुराहरूको छनौट नहुनुपर्ने हो। सधर्मी अङ्ग, होमोलोगस अर्गन, उस्तै आकार र एउटै उद्गम बिन्दु भएका अङ्गहरूलाई सधर्मी अङ्ग भनिन्छ। जस्तै मान्छेको पाखुरा र चराको पखेटा सधर्मी अङ्गहरू हुन्। निरन्तर प्रवृत्ति, कन्टिन्युस भेरिएसन, क्रम विकासको क्रममा वंशानुगत गुणमा हुने कर्मिक प्रवृत्तिलाई निरन्तर प्रवृत्ति मानिन्छ। अवशेषाङ्ग, कुनै जनावरमा एकदम ठुला र विकसित रूपमा पाइने तर कुनै जनावरमा अविकसित साना र कार्यहीन अवस्थामा पाइने अङ्गहरूलाई अवशेषाङ्ग भनिन्छ। जस्तै मानिसको ठुलो आन्द्रातिर भर्मिफर्म एपेन्डिक्स जुन छ त्यो अवशेषाङ्ग हो। घाँस खाने जनावरहरूमा यसको पूर्ण विकास भएको हुन्छ। यसैगरी मानिसको कुकुर दाँत, क्यानी टिथ, आँखामा रहेको नेक्टाइटिङ मेम्ब्रेन, पुच्छर, हाड, क्वेकेन आदि हुन्। डिएनए र आरएनए यसका विशेषताहरू।
यो हेर्दा बटारिएको भर्याङ जस्तो डबल स्ट्रेन्ड देखिन्छ। यो चित्रलाई हेर्दाखेरि यो 3 प्रकारका यौगिकहरू नाइट्रोजन बेस फस्फेट र सुगर डिअक्सराइबोज मिलेर बनेको हुन्छ। डिएनएमा पाइने नाइट्रोजन बेस 4 किसिमका हुन्छन्, 4 किसिमका हुन्छन्। ती हुन् एडिनाइन भन्छ, थाइमिन भन्छ, त्यसैगरी ग्वाइनान भन्छ, ग्वाइनान र साइटोसिन भन्छ, साइटोसिन। एडिनाइनले थाइमिनसँग र ग्वाइनानले चाहिँ साइटोसिनसँग जोडा बनाउँछ। यो नियम इर्विन चार्ग्राफले पत्ता लगाएका हुन्। त्यसैगरी एडिनाइन र थाइमिनको समूहलाई प्युरिनेस भनिन्छ भने ग्वाइनान र साइटोसिनको समूहलाई पेरिमिडिनेस भनिन्छ। यो नाइट्रोजन बेसको क्रम फरक हुन सक्छ, जसले गर्दा विभिन्न जातिका जीवहरू तथा एउटै जातिका जीवहरू बीच भिन्नता आउँछ। नाइट्रोजन बेस फस्फेट र सुगर मिलेर न्युक्लियोटाइड बन्दछ। डिएनएको तह प्रोटिनले बनेको हुन्छ। डिएनए वंशानुगत गुण निर्धारण गर्नेसँग सम्बन्धित छ। डिएनए सामान्यतया क्रोमोजोममा पाइन्छ। आरएनए यो सामान्यतया एउटा सिङ्गल स्ट्रान्ड हुन्छ। यो 3 प्रकारको हुन्छ। 3 प्रकारको यौगिकहरू मिलेर बनेको हुन्छ। नाइट्रोजन बेस, फस्फेट र राइबोज सुगर। यसमा हुने नाइट्रोजन बेस 4 प्रकारका हुन्छन्: एडिनाइन, ग्वाइनाइन र साइटोसाइन र युरासिल। यसमा हुने नाइट्रोजन एडिनाइनले युरासिलसँग र ग्वाइनाइनले चाहिँ साइटोसिनसँग जोडा मिलाउँदछ। आरएनए साइटोप्लाज्मा, न्युक्लियोलस र क्रोमोजोममा पाइन्छ। आरएनएमा राइबोज, पेन्टोज, सुगर हुन्छ। आरएनए प्रोटिन संश्लेषणसँग सम्बन्धित छ। आरएनएसँग 3 प्रकारका हुन्छन्। मेसेन्जर आरएनए, ट्रान्सफर आरएनए, रिबोसोमल आरएनए। मेसेन्जर आरएनए र ट्रान्सफर आरएनए, त्यसरी चाहिँ नि यो रिबोसोमल आरएनए भन्छ। डिएनए आरएनएमा फरक के छ त भन्दाखेरि चाहिँ डिएनए यो कोषको क्रोमोजोममा पाइन्छ। आरएनए भनेको चाहिँ यो कोषको क्याटोप्लाज्मा न्युक्लियस क्रोमोजोममा पाइन्छ। डिएनए चाहिँ यो डबल स्ट्रेन्डमा हुन्छ अनि आरएनए चाहिँ यो सिङ्गल स्ट्रेन्डमा हुन्छ। डिएनए चाहिँ यसको मुख्य कार्य चाहिँ वंशानुगत गुण सार्नु हो। आरएनएले चाहिँ यसको कार्य प्रोटिन संश्लेषण गर्नु हो। डिएनए यसमा चाहिँ डिओक्सिरिबोस सुगर हुन्छ। आरएनएमा चाहिँ यसमा चाहिँ रिबोस सुगर हुन्छ। त्यसैगरी डिएनएमा चाहिँ यसमा चाहिँ थाइमिन हुन्छ, नाइट्रोजन बेस हुन्छ र उर्किसिल हुँदैन। र आरएनएमा चाहिँ यसमा चाहिँ उर्किसिल हुन्छ तथा थाइमिन चाहिँ हुँदैन। वंशानुगतको कुरा आयो। अब जीवको कोषको न्युक्लियसमा रहेको क्रोमोजोमभित्र रहेको सूक्ष्म तत्त्व जसले पुर्खाका गुणहरू नयाँ सन्तति हस्तान्तरण गर्दछ त्यसलाई वंशाणु भनिन्छ। वंशानुगत गुणहरू आमा बाबुबाट नयाँ सन्ततिमा सर्न सक्ने गुणहरूलाई वंशानुगत गुणहरू भनिन्छ। जन्मान्तर लक्षण आमा बाबुबाट प्राप्त नभएका तर जीवले आफ्नो जीवनकालमा आर्जन गरेका गुणलाई जन्मान्तर लक्ष्य भनिन्छ।